सागर भगवान को राधा राधा कृष्ण राधा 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 राधा गोविंद गोपाल मुरली मनोहर नंदलाला गोविंद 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 गोविंद गोपाल मुरली मनोहर नंदलाला गोविंद
मनोज भक्तवत्सल भगवान को, श्री राधा रानी सरकार को, जय जय श्री राधेश्याम। अब पिता सुनीति माता को एउटा सन्तान ध्रुव अनि सुरुचि माता को पनि सन्तान भयो उत्तम। एक दिन जब ध्रुवजी अलिकति ठुला हुनुभयो, 5 वर्षको हुनुभयो, आफ्नो साथीहरूसँग खेल्न जानुहुन्छ अनि भन्नुहुन्छ आज एउटा खेल खेलौँ, सबैले आफ्नो माता पिताको नाम भन्नुपर्छ। भन्दा सबैले त आफ्नो माता पिताको नाम भने ध्रुवजीको बारी आउँदा उहाँले आफ्नो माताको नाम लिनुभयो सुनीति, अनि पिताको नाम सोध्दा भन्न सक्नु भएन। अब साथीहरूले चिराउन थाले, अच्छा आफ्नै पिताको नाम तिमीलाई थाहा छैन। धेरै दुखी हुनुभयो ध्रुवजी, रुँदै रुँदै आउनुहुन्छ। माता सुनीतिले रोएको आँखो देखेर ध्रुवलाई सोध्नुहुन्छ, ध्रुव तिमीलाई के भयो? यति चिन्तामा किन छौ? किन रोइरहेका छौ? के भयो भन्दै भन्नुहुन्छ। तब उहाँले भन्नुभयो, माता पहिला हजुरले यो भन्नुहोस् कि मेरो पिता चाहिँ को हो? मलाई अहिलेसम्म मेरो पिता को हो भन्ने थाहा छैन। माता हजुरलाई थाहा छ? आज म आफ्नो साथीहरूसँग खेल्न जाँदा साथीहरूले एउटा खेल बनाए, सबैले आफ्नो माता पिताको नाम भन्छ। सबै साथीहरूलाई आफ्नो माता पिताको नाम थाहा छ, तर माता मैले हजुरको नाम त लिए, तर मेरो पिता को हो? मेरो पिताको नाम के हो? मलाई भन्नुहोस् न माता। अब पुरानो जमानामा त आफ्नो देवको नाम भन्ने थिएन। उहाँले भन्नुभयो, यो जुन देश छ नि, यहाँको जुन राजा हुनुहुन्छ नि, त्यही तिम्रो पिता हो। यति सुन्ने बित्तिकै ध्रुवजीले भन्नुहुन्छ, त्यसो हो भने हामी यो कुटियामा किन बसेका छौँ? जाऊ हामी पनि राजमहल, मेरो पिता राजा हुनुहुन्छ भन्दा उहाँले भन्नुभयो, किन पुत्र, के कुटियामा सुख छैन र तिमीलाई? भन्दा उहाँले भन्नुहुन्छ, नै माता, म त आज आफ्नो पितालाई जसरी पनि भेट्छु। मेरो पिता यहाँको राजा हुनुहुन्छ। हेर्नुहोस् त, ध्रुवजीले धेरै हट गर्नुभयो। माताले भन्नुहुन्छ, छोरा नजाऊ नजाऊ, त्यहाँ गएर तिम्रो कल्याण हुने छैन। उहाँले भन्नुहुन्छ, चिन्ता नगर्नुहोस् माता, म गएर आउँछु। हट गरेर जानुहुन्छ। त्यहाँ दुईटा द्वारपालहरूले रोक्नुहुन्छ। ध्रुवजीले भन्नुहुन्छ, यो मेरो राजाको राजमहल हो, मेरो पिताको हो, मलाई जान दियो भित्र। जान दिँदा भन्छन् ध्रुवले, साना बालक छान्ने भन्छन्, राजाको दण्डले त म तिमीलाई बचाउन सक्छु, तर मेरो दण्डले तिमीलाई कसैले बचाउन सक्दैन। म यहाँको राजकुमार हुँ, जान दियो। उत्तानपाद राजा भित्र उत्तमलाई खिलाउँदै हुनुहुन्थ्यो, माया गर्दै हुनुहुन्थ्यो। अतः उहाँले जब ढोका खोल्नुभयो, दौडिँदै जानुहुन्छ अनि काखमा गएर बस्न थाल्दा त्यो जुन सुरुचि थिए उनले तुरन्त नै हात समातेर त्यहाँबाट भूमिमा गिराइदिन्छ। सुकोमल बालकलाई
हेर्नुहोस्, ध्रुवजीलाई धेरै ईर्ष्या भावना छ। अनि भन्छन्, ए बालक, ए ध्रुव, त मेरो पुत्र होइनस् न राजाको होस्। पहिला तैले तप गर, भगवानलाई वर माग कि मेरो कोखबाट जन्म प्राप्त होस्। बल्ल तलाई राज सिंहासनमा बस्ने इच्छा छ भने बल्ल बस्नुहोस्। मेरो पुत्रको मात्रै अधिकार छ, तो को हुन्छस् त एउटी अभागिनी स्त्री छोडोस्। बिचरा त्यो जुन बालकलाई यस्तोरी वजन रूपी बाण हान्दा कति मन दुख्यो होला। हेर्नुहोस्, हजुरको शरीरमा कहीँ पनि चोट लाग्दा हजुरले मलम पट्टी इत्यादि गरेर त्यसलाई सही गर्न सक्नुहुन्छ। तर यदि कसैको कठोर वचन यदि हजुरको मनमा लाग्छ भने त्यसमा कुनै पनि मलम पट्टी लगाइदिनुहोस्, सन्चो हुनेवाला छैन। अतः जहिले पनि मिठो वाणी बोल्नुपर्छ। कसैको मनमा यस्तो प्रहार नहोस् जस्तो कि सुरुचिले गरे। त्यो ध्रुव आँखामा आँसु भरिएका छन्, रोइरहेका छन्। अनि खुबले पनि युक्त छन्। जब उनी आफ्नै माताको समीपमा आउँछन्, माताले भन्नुहुन्छ, अरे तिमी किन रोको छोरा, के भयो तिमीलाई भन्दा उहाँले भन्नुहुन्छ, हे माता, के त्यो मेरो पिता होइन र? जब म जान खोजेँ तब मेरी माताले मलाई तुरन्त नै हात समातेर तल खसाल्दै भयो। के म उहाँको पुत्र होइन? माता, मेरो पनि त अधिकार छ होला नि उहाँको सिंहासनमा बस्ने, उहाँको काखमा बस्ने। माता, थाहा छ मलाई तल फ्याँकेर के भन्नुहुन्छ? हजुरको बारेमा नि धेरै अपशब्द त अभागिनीको छोरो हो सारे। माता, यसरी किन भन्नुभयो कि हजुर अभागिनी हुनुहुन्छ? माताले भन्नुहुन्छ, नरौ छोरा, म आफूलाई भन्दिनँ कि म एउटा सौभाग्यशाली, म अभागी त छु। पुत्र, विमाताको त्यो वचनलाई तिमीले नराम्रो नमान्नु। हेर, तिमी सन्तोष हुनेछ। ध्रुवले भन्छन्, माता, यो मात्रै हो र? उहाँले के भन्नुभयो? उहाँले भन्नुहुन्छ, त्यो राज सिंहासनमा तब मात्रै बस्न सक्छस् जब मेरो कुखबाट पहिले जन्मेको छस् भनेर भन्नुहुन्छ। हे माता, भगवान भन्दा पनि ठुलो कि त्यो सुरुचि माताको कोख हो र? किन मलाई त्यस्तो भन्नुभएको भन्नुभएछ? त्यो ध्रुवमाथि वचनको वचन बाण जुन सुरुचि माताले ध्रुवलाई हानेकी छिन् नि, एकदम घाउ बनिसकेको छ। एकदम दुःख लागेको छ मलाई। भगवानसँग वर माग, कोखबाट चेपाएर त्यो कुरालाई छाड्दियो। उहाँले यति त भन्नुभयो, भगवानको भजन गर, के तिम्रो लागि कल्याण गर्नु। हेर, हेर्नुहोस्, माता हुँदा सुरुचि माता जस्तो,
आफ्नो पक्षले सम्झाउनुहुन्छ। हे छोरा, जब तिमी ठुलो हुन्छौ नि तब वनमा गएर तपस्या गर्नु, भगवानलाई प्राप्त गर्नु। यो सानो छ, यो सबै कुराहरूलाई तिमीले छोडिदेऊ। राम्रो नमान्नु। राति सबैजना सुत्नुभयो, धनुषको नींद खुल्यो अनि माताको त्यो वचनलाई याद गर्नुहुन्छ। उहाँले भन्नुभएको थियो, जब ठुलो हुन्छौ तब भगवानको भजन गर्नु। अहिलेबाट यदि भगवानको भजन गरियो भने कति राम्रो हुन्थ्यो। उहाँले जान्छन्, भगवानको मन्दिरमा जान्छन्, प्रणाम गर्छन् अनि भन्छन्, हे प्रभु, हजुरकै प्राप्तिको लागि म जाँदैछु, मेरो माताको कृपया रक्षा गर्नुहोस्। मेरी माता एक्लै कुटियामा बस्नुहुन्छ। मेरो पिता राजमहलमा बस्नुहुन्छ। मेरी मातालाई सहारा दिने कोही छैन। हजुर मात्र सहारा दिनुहुन्छ। कृपया उहाँको रक्षा हजुरले नै गर्नुहोला प्रभु भन्दै प्रणाम गर्छ। माता सुनेतीलाई प्रणाम गर्छ, उहाँको स्पर्श गर्छ। अब राति नै वनतिर लाग्नुभयो। हेर्नु, सानो बालक हुनुहुन्छ, 5 वर्षको हुनुहुन्छ अहिले, केवल 5 वर्ष। अहिलेबाट उहाँलाई यस्तो प्रेरणा आयो, मैले भगवानको भजन गर्नुपर्छ। वनमा कति जीव जन्तुहरू हुन्छन्, कति जीव जन्तुबाट भय हुन्छ, तर सबै भयलाई त्याग दिनुभएको छ। भगवानको शरण ग्रहण गरिसकेपछि कुनै पनि चिजको भय रहँदैन। अब उहाँ बिस्तारै बिस्तारै जानुहुन्छ। बीचमा नारदजी भेटिनुभयो अनि उहाँलाई भेटिए बित्तिकै धेरै प्रसन्न हुनुभयो। नारदजीले भन्नुहुन्छ, के बालक, तिमी कहाँ जान लागेको अहिले? भन्दा, म त भगवानको भजन गर्न हिँडेको, भगवानलाई पाउन हिँडेको, भगवानसँग भेट्न हिँडेको। अरे बालक, भगवानलाई अहिलेसम्म योगी मुनिहरूले त पाउन सकेका छैनन्। तिमी त यति सानो बालक कहाँबाट प्राप्त गर्छौ र भगवानलाई? उहाँले भन्नुहुन्छ, हजुरको कुरा धेरै सत्य हो, तर मेरी माताले हानेको वचनमा मेरो मनमा आएर घाउ बनिसकेको छ। अब मैले एउटा यस्तो ठुलो पदमा जाने हो जहाँ मेरी माता हेरेको भनेर भन्नुहुन्छ। त्यस्तो क्षत्रिय बालकको समर्पणतालाई हेरेर धेरै प्रसन्न हुनुहुन्छ। नारदजीले भन्नुहुन्छ, म देवर्षि नारद हुँ। तिम्रो यो समर्पणतालाई हेरेर धेरै नै खुसी छु। ठिक छ, भगवानको भजन गर्न हिँडेको म तिमीलाई यो मन्त्र दिन्छु। त्यो मन्त्र तिमीले जहिले पनि मधुवनमा गएर जप्नु अनि भगवान अवश्य नै तिमीलाई प्राप्त हुनुहुन्छ। के मन्त्र दिनुभयो भन्दा, ओम नमो भगवते वासुदेवाय। एकचोटि सबैले भन्नुहोस्, ओम नमो भगवते वासुदेवाय। सबैले भन्नुहोस् त, ओम भगवते
वासुदेवाय। ओम नमो भगवते वासुदेवाय।